अमेरिकामा 1,32,00,000 बालबालिकालाई कोरोना संक्रमण। बालेन्दाईको चस्मा नाम दिएर ई-कमर्स कम्पनीहरू बेच्न थाले। चस्मा कोडको समेत खोजी हुन थाल्यो। आवेदन दिएको 15 दिनमै लाइसेन्स ट्रायलको पालो पाइने भनेर विभागले ढाँट्यो। चुनावमा धाँधली भएको भन्दै पोखराको मतगणना स्थलमा एमालेको नाराबाजी। अन्टार्कटिकामा सूर्य अस्तायो, 6 महिना अँध्यारो हुने। केशव स्थापितले आफ्नो ओडामा लिए अग्रता, बालेन दोस्रो। 8 ठाउँमा गणिँदैछ काठमाडौँको मत परिणाम, आउन अझै 15 दिन लाग्ने अधिकारीको भनाई। स्वास्थ्य कर्मीलाई कुटपिट गरे 3 वर्ष कैद वा 3 लाख जरिवाना हुने। चाइना इस्टर्न एयरलाइन्सको विमान दुर्घटना नियोजित, अमेरिकी सञ्चार माध्यम। संसदमा योगेश भट्टराईको प्रश्न, हजुवामा दिएको 2 दिन सार्वजनिक बिदा केका लागि? नेपाल टी20 लिग ए ग्रेडका खेलाडीले न्यूनतम 15 लाख पाउने। बाबुरामको प्रश्न, 18 घण्टा घोटिँदा पेटभरि खाना पुग्दैन, समाजवाद मात्र भट्टाएर हुन्छ। स्थानीयको अवरोधको कारण फोहोर व्यवस्थापनमा समस्या, पुटिनको ठूलो जित। माउरी उपोलमा रुसको पूर्ण कब्जा। अफगानिस्तानमा तालिबान विरुद्ध युद्धको घोषणा, भारतले नेपाललाई 1.7 लाख टन रासायनिक मल दिने। ज्याकलिन दबङ टुर रिलोडेडका लागि नेपाल नआउने। पोखरामा मतगणनाका क्रममा विवाद, एमालेको नाराबाजी। र माधव नेपालका सांसद भन्दा पालिका प्रमुख कम हुने भएपछि लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन तपाईहरू कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग लाइसेन्स गफ मात्रै। यातायात व्यवस्था विभागले जेठ 4 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स आवेदनमा नयाँ प्रणाली लागू गर्ने भनेर ढाँटेको छ। विभागका महानिर्देशक नमराज घिमिरेले नयाँ प्रणाली अनुसार आवेदन दिएको 15 दिनभित्र नै लाइसेन्स ट्रायलको पालो पाइने बताएका थिए। सन् 2024सम्म पालो परेका सबै आवेदनको परीक्षा गत वैशाखभित्र सकाएर नयाँ खुलाउने तयारी गरिएको उनको भनाइ थियो। जेठ 1 गतेदेखि नै नयाँ व्यवस्था लागू गर्ने हाम्रो योजना हो। सार्वजनिक बिदा पर्ने भएकाले यो व्यवस्था जेठ 4 गतेबाट लागू गर्ने तयारी छ, यसअघि उनले भनेका थिए। महानिर्देशक घिमिरेले लाइसेन्सका लागि यसअघि परेका सबै आवेदनको लिखित ट्रायल दुवै परीक्षा सकिन लागेको बताएका थिए। तर कार्यालयहरूले भने अझै पनि पुराना आवेदकै परीक्षा सकाएका छैनन्। अब अर्को प्रसङ्ग, बालेन्दाईको चस्मा। अनलाइन ई-कमर्स कम्पनीहरू बालेन्दाईको चस्मा नाम दिएर बालेन शाहले लगाउने चस्मा बिक्रीको नयाँ फन्डा निकालेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर पदका उम्मेद्वार बालेन शाहले लगाउने चस्माको चौतर्फी खोजी हुन थालेपछि अनलाइन सपिङ कम्पनीहरूले सामाजिक सञ्जालमा मिमी बनाएर बिक्रीका लागि प्रचार थालेका हुन्। अहिले काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि खसेको मतगणना भइरहेको छ। यो समाचार तयार पार्दासम्म नेकपा एमालेका उम्मेद्वार केशव स्थापित भन्दा दोब्बर मत ल्याएका छन्। मेयरमा उम्मेदवारी घोषणा र उम्मेदवारी दर्तापछि काठमाडौँका मेयरका उम्मेद्वार मध्ये सर्वाधिक खोजीमा परेका उम्मेद्वारको रूपमा स्थापित बालेन शाह यति बेला उनको चस्माले सर्वत्र चर्चा पाइरहेको छ। उनी कुनै पनि कार्यक्रममा होस् या जहाँ कहीँ जाँदा होस् कालो चस्मा कतै पनि छुटाउँदैनन्। बालेनले लगाउने चस्माको बजारमा पनि उच्च माग रहेको बताइएको छ। यो चस्माको आधिकारिक नाम नभए पनि नेपालका ई-कमर्स कम्पनीहरूले बालेन शाहको चस्मा नाम दिएका छन्। चर्चित ई-कमर्स कम्पनी ग्यापु मार्केट प्लेसले पनि बालेनले लगाउने चस्मालाई बालेन्दाईको चस्मा नाम दिएर बिक्रीका लागि सामाजिक सञ्चारमा राखेको छ। ग्यापुले यो चस्माको मूल्य 879 तोकेको छ। बजारमा यो चस्माको मूल्य 900 देखि माथि रहेको छ। सामाजिक सञ्जालमा फेसबुक पेज मार्फत पनि बालेन शाहले लगाउने चस्माको फरक मूल्य राखेर अनलाइन बिक्रीमा राख्न थालेको छ। कतिपयले उनले लगाउने कोडको समेत खोजी गर्न थालिसकेका छन्। अब अर्को प्रसङ्ग, मतगणना स्थलमा लफडा। पोखरा महानगरपालिकाको मतगणना स्थलमा नेकपा एमाले नाराबाजी गरेको छ। चुनावमा धाँधली भएको भन्दै मतगणना भइरहेको स्थल जिल्ला सन्मेलन समितिको परिसरमा एमाले नाराबाजी गरेको हो। नाराबाजी बढ्दै गएपछि प्रहरीले बल प्रयोग गरेको छ। मतगणना जारी रहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 7 को मतगणनामा विवाद भएपछि बाहिर निस्केर नाराबाजी गरेका हुन्। मतगणनामा गठबन्धन दलका प्रतिनिधि र एमालेका कार्यकर्ता बीच भनाभन भएपछि बाहिर निस्केका थिए। अब अर्को प्रसङ्ग, 6 महिना अँध्यारो।
अन्टार्कटिकामा सूर्य अस्ताएको छ। संसारका सबैजसो ठाउँमा सधैँ झैँ हरेक बिहान सूर्य उदाउनेछ, तर अन्टार्कटिकामा भने अबको 6 महिना बिहान हुने छैन। त्यहाँ अबको आधा वर्ष केवल अँध्यारो हुनेछ, अर्थात् त्यहाँ बस्ने वैज्ञानिक तथा आसपास बस्ने मानिसहरूले अब केवल अक्टोबर महिनामा मात्रै अन्टार्कटिकाको आकाशमा सूर्य देख्न पाउनेछन्। सन् 2022 को मे 12 मा अन्टार्कटिकामा यो वर्षको अन्तिम सूर्यास्त भएको हो। अन्टार्कटिकामा युरोपको कान्डिया रिसर्च स्टेशनमा रहेका 12 जना वैज्ञानिकहरू, अन्वेषक तथा कर्मचारीहरूले अबको 6 महिनासम्म सूर्य देख्न पाउने छैनन्, किनकि अन्टार्कटिकामा सूर्यास्त भएको छ। अबको 6 महिना त्यहाँ केवल रात मात्र हुनेछ। जुन समय हामी कहाँ गर्मी हुन्छ त्यसबेला अन्टार्कटिकामा ठण्डी सुरु हुन्छ। कन्काडिया रिसर्च स्टेशनको तापक्रम -80 डिग्री सेल्सियससम्म झर्नेछ। अब कुटपिट गरे 3 वर्ष जेल। यस सम्बन्धी प्रसङ्ग। स्वास्थ्य उपचारको विषयलाई लिएर स्वास्थ्यकर्मी तथा कर्मचारीलाई कुटपिट गरेमा 3 वर्ष जेल वा 3 लाख जरिवानाको व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाले मंगलबार संघीय संसदको प्रतिनिधि सभामा पेश गरेको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 मा उपचारको विषयलाई लिएर चिकित्सक वा स्वास्थ्यकर्मी वा कर्मचारीलाई कुटपिट गरेमा 3 वर्ष कैद वा 3 लाख जरिवानाको व्यवस्था गरिएको हो। अध्यादेशमा स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याए तथा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरूलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने काम गरेमा 3 वर्ष कैद वा 3 लाख जरिवाना उल्लेख गरिएको छ। यस्तै स्वास्थ्य संस्थामा आगजनी गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 2 लाखदेखि 5 लाख जरिवाना अध्यादेशमा तोकिएको छ। अब विमान दुर्घटनाको प्रसङ्ग। न्युयोर्कको मार्चमा दुर्घटनाग्रस्त चाइना इस्टर्न एयरलाइन्सको विमानलाई जाने नोज ड्राइभमा राखिएको फ्लाइट डेटाले संकेत गरेको अमेरिकी सञ्चार माध्यमहरूले दावी गरेका छन्। अनुसन्धानकर्ताहरूले अहिलेसम्म जेटमा कुनै पनि मेकानिकल वा प्राविधिक त्रुटि फेला नपारेको अमेरिकी अधिकारीहरूले गरेको प्रारम्भिक मूल्याङ्कनलाई उद्धृत गर्दै रिपोर्टमा बताइएको छ। चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 विमान ग्वाङ्सी प्रान्तको पहाडमा दुर्घटनामा परेर आगो लागेको थियो। कुमिङबाट गुवान्झाउतर्फ उड्ने क्रममा विमान दुर्घटना भएको थियो। दुर्घटनापछि विमानमा सवार सबै 132 जनाको मृत्यु भएको थियो। विमानले ककटपिटमा कसैले गर्न भनेको थियो। अमेरिकी अधिकारीहरूले प्रारम्भिक मूल्याङ्कनसँग परिचित व्यक्तिलाई उद्धृत गर्दै वाल स्ट्रिट जर्नलले लेखेको छ। खबरको प्रसङ्ग। मत परिणाम आउन अझै 15 दिन लाग्ने। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पटक पटक जेठ 5 गतेभित्र मत परिणाम सार्वजनिक गर्ने दाबी सार्वजनिक भइरहँदा काठमाडौँ उपत्यकामा 1/4 मतगणना हुन सकिरहेको छैन। मतदाताको ठूलो चाप, क्रस भोटिङ, ठूलो आकारको मतपत्र र सबैजना प्रतिनिधिको शङ्का निवारण गर्नुपर्ने अवस्थाले गर्दा मतगणना प्रभावित हुने गरेको छ। काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवड़ाका अनुसार सम्पूर्ण परिणाम सार्वजनिक हुन कम्तीमा 15 दिन लाग्छ। महानगरको मतगणना वैशाख 31 गतेबाट सुरु भएको हो। सुरुमा 3 ठाउँमा मतगणना गर्दा गति नबढेको भन्दै आलोचना भएपछि अहिले गणना स्थल बढाएर 8 ठाउँ पुर्याइएको छ। 8 ठाउँबाट गणना हुन थाले पनि मतदाताको व्यग्रतामाथि त्यसले न्याय गर्न सकिरहेको छैन। कर्मचारी बढाए पनि निर्वाचन प्रणालीमै सुधार गरी प्रविधि मैत्री नभएसम्म आलोचनाबाट मुक्ति पाउन असम्भव रहेको अर्का मुख्य निर्वाचन अधिकृत बाबुराम खतिवड़ाले बताएका छन्। अब 15 लाख पाउने सम्बन्धी प्रसङ्ग। नेपाल T20 लिग खेल्ने ए ग्रेडका खेलाडीहरूले न्यूनतम 15 लाख रुपैयाँ पाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले बुधबार खेलाडीहरू पाउने रकम सार्वजनिक गरेको हो। नेपाल T20 लिग क्रिकेट असोज 8 गतेबाट कार्तिक 5 गतेसम्म आयोजना हुनेछ। छोटो लीगको सहभागिता हुने प्रतियोगितामा बी ग्रेडका खेलाडीले न्यूनतम 10 लाख र सी ग्रेडका खेलाडीले न्यूनतम 5 लाख पाउने क्यानका अध्यक्ष चतुर बहादुर चन्दले बताएका छन्। त्यसैगरी नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक आयोजना गर्न लागेको नेपाल T20 लिग असोज दोस्रो सातादेखि सुरु हुने भएको छ। क्यानले बुधबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म गर्ने बताएको हो। नेपाल T20 लिगका लागि खेलाडीहरूलाई 3 श्रेणीमा राख्ने क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिएका छन्। अब अर्को प्रसङ्ग। युक्रेन कब्जामा। रुससँगको युद्धमा युक्रेनले दक्षिणमा एउटा किल्ला गुमाएको छ। 82 दिनदेखि रुसी सेनाको आक्रमणको सामना गर्दै आएको मारिउपोल अहिले युक्रेनको हातबाट बाहिरिएको छ। युक्रेनी सेनाको अन्तिम टुकडीले मारिउपोल स्थित
अजोभास्टल स्टिल प्लान्टमा रुसी सेना समक्ष आत्मसमर्पण गरेको दावी गरिएको छ। 260 भन्दा बढी युक्रेनी सैनिकहरू महिनौसम्म स्टिल प्लान्टमा थुनिएका थिए र त्यहाँबाट रुसी सेनामाथि प्रतीकात्मक हमला गरिरहेका थिए। 24 फेब्रुअरीमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध युद्धको घोषणा गर्दा पहिलो दिनदेखि नै रुसी सेनाको मारिउपोलमा भीषण आक्रमण जारी थियो। रुसी सेनाको आक्रमणको कारण मारिउपोल पूर्ण रूपमा ध्वस्त भएको छ। यति धेरै दिनको भीषण युद्धपछि रुसी सेनाले मारिउपोल कब्जा गर्नुलाई पुटिनका लागि ठूलो जित मानेको छ। मारिउपोल कब्जापछि अब अजोभ सागरदेखि खर्किभसम्म एक ठूलो क्षेत्र रुसी सेनाको कब्जामा आएको छ। खबरको प्रसङ्ग कोरोनाको। अमेरिकामा करिब 1,32,00,000 बालबालिकामा कोभिड-19बाट संक्रमित भएका छन्। त्यहाँ महामारी सुरु भएदेखि यता 1,32,00,000 बालबालिका कोभिडबाट प्रभावित भएको बताइएको छ। अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले पछिल्लो तथ्याङ्क अनुसार त्यहाँ 1,32,00,000 बालबालिका कोभिड-19को संक्रमणबाट संक्रमित भएको पाइएको समाचारमा बताएको छ। त्यहाँ पछिल्लो समय बालबालिकामा कोभिडको संक्रमण बढ्दो देखिएको छ, जस अनुसार यहाँ गएको मे 12सम्मको पछिल्लो हप्तामा मात्र 93,000 बालबालिकामा यसको संक्रमण भेटिएको पाइएको हो। पछिल्लो 4 हप्तामा मात्र कम्तीमा पनि 2,46,000 बालबालिकामा कोभिडको संक्रमण बढेको देखिएको छ। अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले यहाँ पछिल्लो हप्ताहरूमा बालबालिकामा कोभिडको संक्रमण बढ्दै गएको पाएको बताएको छ। खबरको प्रसङ्ग फोहोरको। काठमाडौँ महानगरपालिका 12का स्थानीयको अवरोधको कारण उपत्यकाको फोहोर व्यवस्थापनमा पुनः समस्या भएको छ। यसअघि काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोट स्थित सिसडोलका स्थानीयवासीको अवरोधको कारण समस्या भएको थियो। अहिले काठमाडौँ महानगरपालिका 12का स्थानीयले टेकु स्थित ट्रान्सफर स्टेसनमा जम्मा गरिएको फोहोरले आफूहरूलाई समस्या भएको भन्दै उक्त स्थानमा फोहोर राख्न नदिएपछि काठमाडौँका प्रत्येक चोकमा फोहोरको डङ्गुर मात्रै छन्। दुर्गन्ध समेत फैलिएको छ। काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा संकलन भएको फोहोर टेकुको ट्रान्सफर स्टेसनमा राख्ने र त्यहाँबाट क्रमिक रूपमा ठूला टिप्परको प्रयोग गरेर सिसडोल लाने गरिएको छ। लामो समयसम्म टेकुमा फोहोर राख्दा अत्याधिक दुर्गन्ध फैलिएर समस्या भएको भन्दै स्थानीयले 3 दिनदेखि अवरोध गरेका छन्। खबरको प्रसङ्ग बिदा केका लागि। नेकपा एमालेका सांसद योगेश भट्टराईले सरकारले दिएको 2 दिनको बिदा केका लागि भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले यो दिन प्रत्युत्पादक हुने बताए। सरकारले 2 दिनको बिदाको कुरा गरेको छ, त्यो 2 दिन बिदा केका लागि उनले प्रश्न गर्दै भने खाली पेट्रोलियम पदार्थको खपत घटाउने मात्रै हो भने त्यो प्रत्युत्पादक हुन्छ। यो हचुवाको भरमा ल्याइएको छ। 2 दिनको सार्वजनिक बिदाबारे वैकल्पिक व्यवस्था नगरी हचुवाको भरमा गरिएको आरोप भट्टराईले लगाएका छन्। त्यो दिन बिदाको राष्ट्रिय उत्पादन र श्रम शक्तिलाई कसरी अगाडि बढाउन सक्छ, मुलुकको अर्थतन्त्रमा कसरी टेवा दिन सक्छ, भट्टराईले अगाडि भने त्यसले देशको पर्यटन उद्योगलाई कसरी अगाडि लान सक्छ भन्ने खालका कुराको उचित वैकल्पिक व्यवस्था नगरी हचुवाको भरमा गरिएको छ। यसले कुनै पनि प्रतिफल दिन सक्दैन। अब मल आयातको प्रसङ्ग। भारतले नेपाललाई 1.7 लाख टन युरिया र डाइमोनियम DAP मल सहयोग गर्ने भएको छ। टाइम्स अफ इन्डियाका अनुसार छिमेकी देश भारतले यही वर्ष उक्त परिणाममा मल नेपाल पठाउने भएको हो। त्यस्तै भारतले अहिलेकै 1 अर्ब अमेरिकी डलर ऋण अन्तर्गत श्रीलङ्कालाई पनि 65,000 टन युरिया मल आपूर्ति गर्ने भएको छ। आर्थिक सङ्कटमा गुज्रिरहेको श्रीलङ्कालाई सहयोग गरिरहँदा नेपाललाई भने चीनबाट सहयोग लिनु अघि नै रणनैतिक रूपमा मल सहयोग गर्न लागि TOI-ले समाचारमा उल्लेख गरेको छ। स्रोतलाई उद्धृत गर्दै लेखिएको समाचारमा भारतले 1.2 लाख टन युरिया र 50,000 टन DAP मल पठाउनेछ। त्यस्तै भुटानलाई पनि भारतले 5300 टन DAP मल पठाउन लागेको बताएको छ। रासायनिक मल निर्यातमा प्रतिबन्ध रहिरहँदा भारतबाट युरिया मल पाउने श्रीलङ्का नेपालपछि दोस्रो देश रहेको बताइएको छ। नेपालले 2 देशबीच भएको समझदारी अनुसार रासायनिक मल पाउन लागेको हो। खबरको प्रसङ्ग केशवको जित। काठमाडौँ महानगरपालिकाका मेयर उम्मेद्वार केशव स्थापितले आफ्नो वडामा अग्रता लिएका छन्। वडा नम्बर 28 को मतगणनामा उनले अग्रता लिएका हुन्। 200 मतगन्दा स्थापितले 60 मत पाएका छन्। दोस्रोमा बालेन शाहले 46 र तेस्रोमा सिर्जना सिंहले 33 मत पाएकी छिन्। कुल 45,043 मतगन्दा बालेन्द्र 17,558 मतका साथ अग्र स्थानमा रहेका छन्। दोस्रोमा स्थापितले 9,056 मत ल्याएका छन्। तेस्रो स्थानमा सिर्जना सिंहले 8,128 मत ल्याएकी छिन्। खबरको प्रसङ्ग ज्याक्लिनको।
बलिउड अभिनेत्री ज्याक्लिन फर्नान्डिस जेठ 14 गते दशरथ रङ्गशालामा हुने सलमान खानको दबङ टुर इरिडेट्समा सहभागी नहुने भएकी छिन्। भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाका अनुसार उनले विदेश यात्राको अनुमति माग्दै अदालतमा दायर निवेदनलाई बुधबार फिर्ता लिएकी छिन्। मनी लान्ड्रिङ केसमा मुछिएकी उनले नेपाल, आबुधाबी र फ्रान्स यात्रामा जान अनुमतिका लागि दिल्ली अदालतमा निवेदन पेश गरेकी थिइन्। उनको केसको सुनवाई भए पनि अदालतबाट केही आदेश नआएपछि उनले आफै निवेदन फिर्ता लिएकी हुन्। आयोजकहरूले ज्याक्लिनको तस्बिर राख्दै दबङ टुरको प्रचार गरिरहेका थिए। अब ज्याक्लिनको ठाउँमा दक्षिण भारतीय अभिनेत्री पूजा हेगडे आउने भएको छन्। ठगी मुद्दामा पक्राउ परेका सुकेश चन्द्रशेखरसँग सम्बन्ध भएको भन्दै उनलाई प्रवर्तन निर्देशनालय ईडीले देश छाडेर जान रोक लगाएको थियो। खबरको प्रसङ्ग युद्धको घोषणा। अफगानिस्तानमा शासन गरिरहेको तालिबानमाथि उत्तरी क्षेत्र पञ्जसिरमा मानवाधिकार उल्लङ्घन गरेको आरोप लाग्दै आएको छ। पञ्जसिर प्रान्तमा तालिबान शासन विरुद्ध अभियान चलिरहेको छ। पञ्जसिरका एक स्थानीय बासिन्दाले बीबीसीलाई बताए अनुसार उनका निहस्था वृद्ध आफन्तलाई गत वर्ष अगस्तमा अफगानिस्तानमा सत्ता कब्जा गर्ने तालिबान समूहले गोली हानेको थियो। अर्का बासिन्दाका अनुसार उनको छिमेकीलाई तालिबान मानिसहरूले बेहोस नहुँदासम्म कुटपिट गरेका थिए। एक स्थानीय तालिबान प्रवक्ताले भने मानवाधिकार उल्लङ्घन वा कुनै पनि हाताहात अस्वीकार गरेका छन्। पञ्जसिरमा जारी लडाई अहिले स्थानीय स्तरमा चलिरहेको छ र देशमा तालिबानको नियन्त्रणलाई चुनौती दिने देखिँदैन। तर सत्तामा आएपछि तालिबानले यहाँबाट निरन्तर सशस्त्र विरोधको सामना गरिरहेको छ। अब अन्तिममा बाबुराम भट्टराईको प्रसङ्ग। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा सांसद डाक्टर बाबुराम भट्टराईले नेपालमा काल्पनिक समाजवादको कुरा भइरहेको बताएका छन्। संघीय संसदको प्रतिनिधि सभामा सम्बोधन गर्दै भट्टराईले मार्क्सको भाषामा अहिले गरिएको समाजवादको कुरालाई युटोपियम सोशलिज्म भएको टिप्पणी गरे। अहिले हामीले समाजवादको कुरा गर्नु भनेको मार्क्सको भाषामा युटोपियम सोशलिज्म हो, त्यो काल्पनिक समाजवाद हो। भट्टराईले अघि भने त्यसको कुरा त उहिले गरेका थिए। ऋषि मुनिहरूकै पालादेखि सर्वै सन्तु सुखिना, सर्वै सन्तु निरामया भनेर उहिले भनेका थिए। त्यो काल्पनिक समाजवाद थियो। मार्क्सले उत्पादन र मेसिनरीकरणमा जोड दिएको भन्दै उनले भने मार्क्सले भनेको कुरा भनेको उत्पादन बढाउनु पर्यो, मेसिनरीकरण हुनु पर्यो। नेपालीहरू 18 घण्टा काम गर्दा पनि पेटभरि खान नसक्ने अवस्थामा कसरी समाजवाद आउँछ, उनले प्रश्न गरेका छन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।